नमस्कार भाइ बहिनीहरू। धेरै समयको अन्तरालपछि आज म तिमीहरू सामु एउटा कक्षा 7 को पाठ 20 मा रहेको नेपालको धार्मिक वास्तुकला शीर्षकको पाठ लिएर उपस्थित भएको छु यस नमबुद्ध एजुकेसनल च्यानल मार्फत। र यो नेपालको धार्मिक वास्तुकला शीर्षकको यो एउटा प्रबन्ध रहेको छ र यसमा धार्मिक वास्तुकलाका बारेमा चर्चा गरिएको छ र यसलाई लेख्ने काम डाक्टर जीवराज पोखरेलजीले लेख्नु भएको छ। सबभन्दा पहिला हामीले नेपाल धार्मिक वास्तुकला भन्नाले के बुझ्नुपर्छ त, धार्मिक भनेको हाम्रा विभिन्न किसिमका धर्मसँग सम्बन्धित, र वास्तुकला भन्नुको अर्थ के त, ती धर्मसँग सम्बन्धित मन्दिरहरू, चैत्य, गुम्बा, मस्जिद, गिर्जाघर आदिहरूको कस्तो शैलीमा बनाइएको छ भन्ने कुरा नै यहाँ के हो त, धार्मिक वास्तुकलाको बारेमा चर्चा छ। यो पाठमा अथवा यो कक्षामा सरस्वती म आज यो वाचन गर्नेछु यो पाठ, र योभन्दा अर्को कक्षामा यसका अभ्यासहरू गर्नेछौँ। आजको कक्षामा भने तिमीहरूले आफ्नो किताब अवश्य अगाडि राख्नेछौ र आफ्नो किताब अगाडि राखेर पाठ 20 विषय सूची मेरो पाठ 20 पल्टाउनुहोस् र त्यसमा मैले बिस्तारै वाचन गर्छु र तिमीहरूले पनि जहाँ जहाँ पुग्यो त्यहाँ त हेर्दै यसलाई सुन्दै गर्ने। र यहाँ अप्ठ्यारा शब्दहरू पनि छन् उच्चारणको दृष्टिले, र यसमा अलि गहन रूपमा अध्ययन गरे मात्रै यो पाठ बुझ्न सकिन्छ। र यसमा प्रयोग भएका शब्दहरू, यसमा प्रयोग भएका विभिन्न किसिमका वास्तुकलाका प्रकारहरू यहाँ दिएका छन् र म पाठ सुरु गर्छु। अब मानिसलाई मुग्ध बनाउने कुनै पनि आकृतिलाई कला भन्दछन्। यो प्राकृतिक तथा मानव सृजित दुवै हुन्छ। फुलबारीमा फुलेको फुल प्राकृतिक कला हो। चित्रकारले बनाएको फुल हेरौँ हेरौँ लाग्ने चित्र चाहिँ मानव सृजित कला हो। खोटाङको हलेसी गुफा प्राकृतिक कला हो भने त्यसको गुम्बा मानव सृजित कला हो। चित्र, सङ्गीत, साहित्य, मूर्ति, भवन, देवालय, धरहरा आदि मानव सृजित कला हुन्। कलाका धेरै भेदहरू छन्, तीमध्ये वास्तुकला पनि एक हो। घर, दरबार, धरहरा जस्तै देवालयहरू पनि वास्तुकलाका उदाहरणहरू हुन्। यो माथिको अनुच्छेदमा के दिएको छ त, कला भनेको के हो, अनि कला कति प्रकारका हुन्छन्, र तीमध्ये कस्तो कलालाई प्राकृतिक कला भनिन्छ, कस्तो कलालाई मानव सृजित कला भनिन्छ भन्ने बारेमा यहाँ दिएको छ। के रहेछ त, प्राकृतिक कला भन्नाले प्रकृतिमा यो जमिनको बनावट, भू बनावट बन्ने क्रममा आफै आफ उत्पत्ति भएका, जस्तै गुफाहरू, अनि ती पहाडहरू, हिमाल शिखरहरू, अनि सुन्दर खालका वन जङ्गलहरू, यी सबै प्राकृतिक कला अन्तर्गत पर्छन्। भने अर्को चाहिँ के त, मानव निर्मित अथवा मानवले सृजना गरेका कलाहरू चाहिँ के हुन् त, मानव सृजित कला हुन्, जुन चाहिँ मानिसले आफ्नो बुद्धि, विवेक र ज्ञान लगाएर बनाएका हुन्छन्। त्यसको उदाहरणमा यहाँ के त, चित्र, सङ्गीत, साहित्य, मूर्ति, भवन, देवालय आदिहरूलाई के त मानव सृजित कलाका रूपमा प्रस्तुत गरिएको छ। र त्यो मध्ये अथवा कलाका विभिन्न प्रकारहरूमध्ये के त हामीले यहाँ चाहिँ वास्तुकला भनेर यो अनुच्छेदमा र यो पाठमै पढ्नेछौँ। त्यो मध्ये पहिलो अनुच्छेदले के त, वास्तुकला भनेको के रहेछ त, घर, दरबार, धरहरा अनि विभिन्न मठ मन्दिरहरू बनाउने जुन किसिमको एउटा शैली छ, जुन किसिमको कला छ, त्यसलाई वास्तुकला भनिँदो रहेछ। यो हामीले पाठको पहिलो अनुच्छेद पढेर थाहा पायौँ। त्यसै गरी अब दोस्रो अनुच्छेद हेरौँ। नेपालमा सत्तल वा प्यागोडा, शिखर र गुम्बज शैलीका हिन्दू तथा बौद्ध देवालयहरू छन्। त्यस्तै कलात्मक शैलीमा इस्लाम र इसाई देवालय पनि रहेका छन्। हिन्दू धार्मिक वास्तुकलामा मन्दिर नै धेरै छन्। बौद्ध वास्तुकलामा स्तूप, चैत्य, गुम्बा, विहार आदि छन्। त्यसै गरी इस्लाम धार्मिक वास्तुकला अन्तर्गत मस्जिद, इसाई धर्म अन्तर्गत गिर्जाघर रहेका छन्।
यिनीहरू रहेको स्थान, निर्माण सामग्री, शैली आदिले तिनको कलात्मक स्वरूप तयार हुन्छ। यसबाट हेरौँ लाग्ने सौन्दर्य प्रकट हुन्छ। नेपालका पुराना अधिकांश देवालयहरू ढुङ्गा, इँट, माटो तथा काठले बनेका छन्। ती बहुमूल्य जुहारत, सुन चाँदी जस्ता अनमोल धातुले निर्माण भएका जस्ता मनमोहक देखिन्छन्। यो दोस्रो अनुच्छेदमा हामीले के पढ्यौँ त, नेपालमा रहेका वास्तुकलाका शैलीमा के रहेछ त, मुख्य गरी सतल वा प्यागोडा शैली, शिखर शैली, गुम्बज शैली, यी चाहिँ मुख्य गरी के छन् त बौद्ध र हिन्दू देवालय अन्तर पर्दछन् भने, अनि वास्तुकला हिन्दू धर्मावलम्बी अथवा हिन्दू धर्म अन्तर्गत चाहिँ विशेष गरी के त वास्तुकलामा मन्दिरहरूलाई नै विशेष छन् भने बौद्धमा के पर्ने रहेछ त स्तूप, चैत्य, गुम्बा, बिहार पर्छन्। इस्लाम धर्ममा चाहिँ के त मस्जिद पर्दछ भने इसाई धर्म अन्तर्गत के त गिर्जाघर पर्दछन्, जसलाई हामी गिर्जाघर भन्नाले चर्च भनेर नि बुझ्छौँ। यिनीहरू पर्छन् भने यिनीहरूका चाहिँ के त पुराना विभिन्न शैलीहरू हुन्छन्। र यी शैलीहरूमा चाहिँ विशेष गरी नेपालमा चाहिँ के छ त ढुङ्गा, माटो, इँट जस्ता निर्माण सामग्रीहरूले बनेका रहेछन्। र यसका साथसाथै त्यसमा के त बहुमूल्य गहना, सुन चाँदीका गहनाहरूले अथवा जुहारत भनेको सुन चाँदी जस्ता एकदम अनमोल अथवा महँगा खालका धातुहरूले चाहिँ यिनीहरूका विभिन्न गजुरहरू अथवा त्यहाँभित्रका मूर्तिहरू आदि निर्माण गरेकी के हुँदो रहेछन् त यी बौद्ध अथवा धार्मिक नेपालभित्रका धार्मिक कलाहरू एकदम सुन्दर र मनमोहक देखिन्छ रहेछन्। त्यसै गरी तेस्रो अनुच्छेद पनि हेरौँ। मन्दिर ढुङ्गा या इँट छापेको प्राङ्गणमा बनेको हुन्छ। अब चाहिँ यहाँ क्रमशः के छ त मन्दिरहरू, अनि त्यसपछि हिन्दू धर्म अन्तर्गतका वास्तुकलाको चर्चा, त्यसपछि बौद्ध धर्म, त्यसपछि इस्लाम, इसाई धर्महरूको क्रमशः दिएको छ। तिमीहरूले यहाँ राम्रोसँग सुन्ने है त। मन्दिर ढुङ्गा या इँट छापेको प्राङ्गणमा बनेको हुन्छ। मन्दिर सामु स्तम्भ र स्तम्भको टुप्पामा देवी देवताका वाहनको मूर्ति हुन्छ। प्रवेशद्वारसम्म पुग्न विभिन्न तहमा डबलीहरू बनाइएका हुन्छन्। माथिल्लो डबलीमा चढ्ने खुड्किलाका दुवैतिर हात्ती, बाघ आदिका आकर्षक मूर्तिहरू सजाइएका हुन्छन्। चारैतिरबाट उठाइएको डबलीको बीचमा मन्दिर बनाइएको हुन्छ। मन्दिरको टुप्पामा आकर्षक गजुर हुन्छ। भुइँदेखि गजुरसम्मको यस्तो संरचनाले अनुपम सौन्दर्यको सिर्जना गरेको हुन्छ। यहाँ के छ त मन्दिर बनाउने विभिन्न शैलीहरू छन्। यहाँ डबली भन्नाले अलिकति जमिनभन्दा माथि उठाएर अनि त्यो डबली माथि मन्दिरहरू बनाइन्छ भन्ने कुराहरू पनि आएको छ। त्यसै गरी हामीले मन्दिरहरूमा जाँदा देखेका छौँ मन्दिरको प्रत्येक एउटा डबलीबाट अर्को माथि चढ्ने ठाउँका दुवैतिर के हुन्छन् त हात्तीका, बाघका अथवा अरू देवी देवताका वाहनहरू तिनीहरूको पनि यहाँ त्यहाँ बनाइएको हुन्छ भन्ने कुरा यहाँ आएको छ। देवी देवता वाहनहरू भन्नाले जस्तै के त हामीले शिवजीको वाहन साँडे, अनि सरस्वतीको वाहन हाँस भने जस्तै गणेशको वाहन मुसो भन्छौँ नि, यो सबै धार्मिक ग्रन्थहरूमा अथवा धार्मिक कुराहरूमा आधारित यो रहेको छ। ती चाहिँ वाहन भन्ने उनीहरू केमा चढेर सवार हुन्थे भन्ने एउटा धार्मिक विश्वास अनुसारको त्यो कुरा हो र त्यसमा चाहिँ वाहनका कुराहरू त्यसरी आएका हुन्। अब त्यसै गरी तल शैलीहरू आइरहेका छन्। सतल शैली नेपाली देवालय वास्तुकलाको मौलिक शैली मानिन्छ। यस शैलीको मन्दिरको छानो तलै भएको हुन्छ। त्यसैले कतिपय मानिसहरू यस शैलीलाई तले शैली पनि भन्दछन्। मन्दिरको छानो सबैभन्दा तल फराकिलो हुन्छ र जति माथि गयो त्यति सानो हुँदै जान्छ। सबैभन्दा माथि गजुर रहन्छ। यो के त मन्दिरका शैलीहरूमध्ये सतल शैलीमा चाहिँ के हुन्छ त मन्दिरका छानोहरू तलै परेको हामीले हरेक धेरै जसो मन्दिरहरू त्यस देखेका छौँ। सबभन्दा तल अलि ठुलो छानो हुन्छ, त्यसमाथि अलि सानो गर्दै सबभन्दा माथि गएर के हुन्छ त त्यो एउटा गजुर रहेको हुन्छ। र यसलाई अर्को तरिकाले अथवा अर्कोमा के पनि भनिँदो रहेछ त सतल शैलीलाई
तले शैली पनि भनिँदो रहेछ। तले शैली किन भनिन्छ त सतल शैलीलाई भन्ने प्रश्नको उत्तर आयो भने के त यो तलै तला भएको हुन्छ अथवा यसको शैली चाहिँ तलै तलाको ढाँचामा बनाइएको हुन्छ, त्यसैलाई के भनिन्छ त सतल शैलीलाई तले शैली पनि भनिन्छ। अर्को 5औं अनुच्छेदमा के छ त यस शैलीका धेरै जसो मन्दिरहरू वर्गाकार, चतुर्भुजाकार तथा गोलाकार हुन्छन्, साथै अष्ट तथा षट्भुजात्मक पनि पाइन्छ। मन्दिरमा काठका थाम, निदाल, झ्याल तथा ढोकामा कुदिएका आकर्षक बुट्टाहरू हुन्छन्। छानाको सबैभन्दा तल काठको बुट्टेदार पट्टी राखिएको हुन्छ। यसको चाहिँ त वर्गाकार भन्नाले यो मन्दिरको लम्बाइ चौडाइ बराबरको हुने, अनि चतुर्भुजाकार भनेको चाहिँ चतुर्भुज भन्नाले 4वटा भुजा भनेको एकपट्टि लम्बाइ र एक दुईतिरको लम्बाइ बराबर अनि अर्कोतिरको के त चौडाइ पनि बराबर गरेर पनि बनाइन्छ। त्यो चाहिँ चतुर्भुजाकार अथवा आयतकार। अनि गोलाकार भनेको चाहिँ त्यो गोलो रूपमा पनि मन्दिरहरू बनाएका हुन्छन्, जुन चाहिँ त्यो जमिनको मन्दिरको सतह कस्तो सतह छानिएको हुन्छ भन्ने कुरा त्यहाँ आएको छ। अनि अर्को षट्भुजात्मक भनेको चाहिँ 6वटा भुजा भएको अथवा 6वटा कुना हुने गरी बनाइएकोलाई चाहिँ के त षट्भुजात्मक भनिन्छ। यस्तो गरी चाहिँ के त यसका विभिन्न शैलीहरूमा मन्दिरहरू बनेका हुन्छन्। यो पनि सतल शैलीकै कुरा आइरहेको छ। यसमा झुन्ड्याइएका अथवा मन्दिरहरूमा झुन्ड्याइएका ससाना घण्टहरू भनेको चाहिँ के त मन्दिरको जुन तला हुन्छ अथवा तला अथवा छानाको तल यस्तो एउटा घेरो जस्तो बनाएर त्यहाँ बुट्टेदार पट्टी भनेको हामीले देख्छौँ, त्यहाँ काठका बुट्टा बुट्टाको पट्टी, अनि त्यसमा विभिन्न ससाना घण्टहरू झुन्ड्याएका हुन्छन् रे। अनि ती घण्टहरू चाहिँ के त ससाना घण्टहरू हावामा आउँदा झुल्छन् भनेको तिनीहरू हल्लिन्छन्, अनि घण्टबाट निस्केको मधुर ध्वनिले सङ्गीतमय वातावरणको सिर्जना गर्छ। छानाको चारै कुनामा चरा आकारका एक एक मोहक आकृति राखिएका हुन्छन्। यो हामीले देख्ने गरेका छौँ मन्दिर जाँदा। छानु थेग्न बनाइएका काठका टुँडालहरूमा देवता, मानिस र जीवजन्तुका आकर्षक मूर्तिहरू कुदिएका हुन्छन्। मन्दिरको छानु झिगटी या धातुका पाताको हुन्छ। भनेको यहाँ के त मन्दिरलाई चाहिँ कसरी बनाइएको हुने रहेछ त विभिन्न सजावटका साथसाथै त्यसमा चाहिँ चारै कुनामा चाहिँ चरा आकारका एक एक मनमोहक भनेको हामीले देखेको छौँ। मन्दिरको चारतिर चरा जस्तो आकृति बनाएर राखेको हामीले अवश्य देखेका छौँ। भने अर्को टुँडाल भनेको मन्दिरलाई अड्याउनको लागि ठाडा पारेर राखिएका ती काठहरू हुन्छन् र त्यहाँ चाहिँ विभिन्न देवी तथा प्रसिद्ध मानिसहरूका अनि जीवजन्तुका मूर्तिहरू चाहिँ त्यसमा कुदिएका हुन्छन्। भने छानु केले छाइँदो रहेछ त झिँगटी भन्नाले माटोबाट बनाइएको एउटा टाइल जस्तै पुरानो प्रविधि हो भने अरू चाहिँ केले पनि छाइएको हुने रहेछ त। धातुका पाता भन्नाले विभिन्न टल्किने वस्तुहरू, धातु भनेको जस्ता, अनि त्यसपछि अरू अरू खालका जुन पाता हुन्छन् तिनीहरूलाई चाहिँ धातुका पाता भनिएको हो। त्यो चाहिँ के त मन्दिरको अथवा सतल शैलीका मन्दिरहरूका एउटा बनावट वास्तुकलाको बारेमा योभन्दा माथिको यो अनुच्छेदमा हामीले पढ्यौँ। त्यसै गरी अर्को गजुरदेखि छानुसम्म धातुको सुन्दर पट्टी झारिएको हुन्छ। गजुरदेखि प्राङ्गणसम्म रहेका यी अवयवले समग्र मन्दिर एउटा सुन्दर कलाका रूपमा स्थापित हुन्छ। भक्तपुरको न्यातापोल र काठमाडौँको पशुपतिनाथको मन्दिर काष्ठकला र सतल शैलीका उत्कृष्ट नमुना हुन्। सतल शैली भनेको हामीले अहिले नै पढिसक्यौँ, तलै तलाको शैलीमा बनाइएको शैली हो। भनेर काष्ठकला भन्नाले के त त्यहाँ प्रयोग भएका काठहरूलाई विभिन्न कलात्मक रूपमा प्रयोग गरिएको हुन्छ। त्यहाँका स्तम्भ, थामहरू अनि टुँडालहरू अनि त्यो मन्दिरको चारैपट्टि अथवा छानाको तल घेरिएर राखेका ती पेटीहरू, यी सबै त काठबाट कलात्मक बनाइएको हुनाले के त काष्ठकलाका उत्कृष्ट शैलीहरू हुन्। र यसमा हामीले विशेष गरी उदाहरणको रूपमा के त भक्तपुरको न्यातापोलका र काठमाडौँको पशुपतिनाथ मन्दिर चाहिँ यिनीहरूको उत्कृष्ट नमुना अथवा उदाहरण हुन् भन्ने कुरा यहाँ गरिएको छ। अब अर्को अनुच्छेद, नेपालका कतिपय मन्दिर शिखर र गुम्बज शैलीमा पनि बनेका छन्। शिखर शैली पहाड जस्तै
तल ठुलो अनि मास्तिर सानो हुँदै गजुरसम्म टुङ्गिने शैली हो। शिखर शैलीलाई चाहिँ के त ठाडो बनाएर पुरै पहाड जस्तो, हेर्दाखेरि पहाड जस्तै देखिने हुन्छ र तल ठुलो अनि मास्तिर सानो हुँदै गजुरसम्म टुङ्गिने शैली हो। पाटनको कृष्ण मन्दिर यस शैलीको बेजोड नमुना हो। 21वटा शिखर र गजुर भएको यो मन्दिर ढुङ्गाले बनेको छ। कला पारखीहरू यसलाई ढुङ्गामा लेखेको कविता पनि भन्छन्। भनेर किन भनिएको त? ढुङ्गामा लेखेको कविता भनेको त्यहाँका विभिन्न 21वटा मन्दिर अनि तिनीहरूका गजुरहरू हेर्दाखेरि एउटा सिङ्गो वास्तु अथवा शिखर शैलीको एउटा कहानी जस्तै अथवा शिखर शैलीले त्यहाँ बुझ्न सकेको हुनाले यसलाई के त कविता, ढुङ्गामा लेखेको कविता पनि भनिएको हो। त्यसै गरी गुम्बज शैलीमा चाहिँ के हुने रहेछ त? गुम्बज शैली, गुम्बजको प्रमुख भूमिका रहन्छ। गुम्बज चाहिँ अर्धगोलाकार हुन्छ। गुम्बजको टुप्पामा गजुर रहन्छ। अर्धगोलाकार भनेको चाहिँ जब हामीले एउटा वृत्ताकार अथवा एउटा गोलो बनाएर त्यसलाई आधी पार्दा जस्तो देखिन्छ हो त्यस्तै देखिन्छ अरे। गुम्बज शैलीमा चाहिँ त्यस्तरी बनाइएको हुन्छ, गोलोको वृत्ताकारको आधी मात्र। अनि स्तूपमा 8-10 मिटर अग्लो विशेष किसिमको गुम्बज संरचना निर्माण गरिएको हुन्छ। यसका वरिपरि प्रदक्षिणा गर्दा घुमाउने भने प्रदक्षिणा भनेको चाहिँ घुम्ने काम है त। त्यहाँ चाहिँ घुम्ने काम गरिन्छ त परिक्रमा गरिन्छ। त्यस्तो गर्दा घुमाउने मानेहरू राखिएका हुन्छन् भनेको यो चाहिँ विशेष गरी बुद्ध मन्दिर यस्तोहरूमा आउँछ। गुम्बज संरचना निर्माण गरिएको हुन्छ। यसका वरिपरि प्रदक्षिणा गर्दा घुमाउने मानेहरू राखिएका हुन्छन्। यसका चारैतिर खोपामा विभिन्न बुद्धका मूर्तिहरू स्थापना गरिएका हुन्छन्। स्तूप सामान्यतया सेतो रङले पोतिएको हुन्छ। गुम्बजमाथि केन्द्रमा प्रज्ञा चक्षुको आकृति रहेको हुन्छ। त्यसमाथि 13 लोकलाई दर्शाउने तलबाट माथि सानो हुँदै गएको धातुको श्रेणी हुन्छ। त्यसमाथि झल्लर भएको छत्र र छत्रमाथि पदम कमल अनि त्यसमाथि सुन्दर गजुर रहन्छ। यिनै अवयवले स्तूपलाई कलात्मक स्वरूप प्रदान गरेका छन्। काठमाडौँको स्वयम्भू र बौद्धनाथ स्तूप वास्तुकलाका उत्कृष्ट नमुना हुन्। के रहेछ, कुन धर्मसँग अन्तर रहेछ त? यो गुम्बज शैली भनेको चाहिँ यो बुद्ध धर्म अथवा बौद्ध धर्मसँग सम्बन्धित र यसमा चाहिँ अर्धगोलाकारमा बनाइएका र विभिन्न कुराहरूको यहाँ त्यसै गरी बुद्ध तथा बुद्धका विभिन्न के हुन्छ त? बुद्ध धर्मका पनि विभिन्न किसिमका शैलीहरू बनेका छन्। त्यसमध्ये के त गुम्बज शैली चाहिँ प्रमुख रहेको छ। चैत्य पनि बौद्ध वास्तुकलामा पर्छ भनेको अर्को बुद्ध धर्म अन्तर्गतकै चैत्य पनि के त बौद्ध वास्तुकलामा पर्ने रहेछ। यो चाहिँ ढुङ्गाले मात्र बनेको र अलि सानो पनि हुन्छ। यो पनि बुद्ध धर्म अन्तर्गतकै एउटा देवालय हो। चैत्य पनि सानो हुन्छ। ढुङ्गाबाट निर्मित 4 पाटे जगमाथि चैत्यको संरचना खडा गरिएको हुन्छ। जगमाथि चारै पाटामा ढुङ्गामा बुद्धका मूर्तिहरू कुदिएका हुन्छन्। यसमाथिको भाग स्तूपकै आकृतिमा बनाइएको हुन्छ। सामान्यतया स्तूप, विहार आदिका वरिपरि चैत्यहरू निर्माण गरिएका हुन्छन्। चैत्य प्रस्तर कलाको उत्कृष्ट नमुना मानिन्छ। लामा बुद्ध धर्मको अब अर्को चाहिँ के त लामा बुद्ध धर्मको देवालय गुम्बा हो रे। लामा बुद्ध धर्मको भने चाहिँ बुद्ध धर्म अन्तर्गतको लामाहरूको देवालय चाहिँ के भनिरहेछ त गुम्बा भनिन्छ। गुम्बा हो। गुम्बामा विभिन्न बुद्धको आराधना हुन्छ। गुम्बाको प्रवेशद्वारको माथि बीचमा धर्मचक्र सजाइएको हुन्छ। धर्मचक्रको दायाँ बायाँ एक आपसमा हेर्दै गरेका एक जोडी मृगका मूर्तिहरू हुन्छन्। गुम्बाको मूलद्वारको दायाँ बायाँ भवचक्र र चारै दिशामा रहने देवताका रङ्गीन चित्रहरू हुन्छन्। ढोकाको माथितिर कमलको चित्रमाथि भगवान बुद्धको उपदेश र ज्ञानका प्रतीक पुस्तकका आकृतिहरू कुदिएका हुन्छन्। मूलद्वारको चौकोसमा कलात्मक बुट्टाहरू हुन्छन्। गुम्बाभित्र भगवान बुद्धको एउटा विशाल सुनौलो मूर्ति हुन्छ। सो मूर्तिको दायाँ बायाँ विभिन्न बुद्धका ससाना मूर्तिहरू राखिएका हुन्छन्।
गुम्बाभित्रको भित्ताभरि बुद्धका चित्रहरू कोरिएका हुन्छन्। भक्तजनहरू गुम्बामा बुद्धको पूजा, दर्शन, प्रार्थना तथा ध्यान गर्छन्। पहाड तथा हिमाली क्षेत्रमा गुम्बा देख्न सकिन्छ। विभिन्न रङका ध्वजा पताकाले गुम्बालाई सजाइएको हुन्छ। तलाका छानाका छेउमा राखिएका ठुला ठुला मानेले गुम्बाको सौन्दर्य बढाएका हुन्छन्। काठमाडौँको बौद्धमा रहेको सेचेन गुम्बा यस वास्तुकलाको सुन्दर नमुना हो। अब मस्जिदको कुरा छ। मस्जिद इस्लाम देवालय हो। यसमा चुच्चा चापाकारका झ्याल तथा प्रवेशद्वार हुन्छन्। मस्जिदमा चारैतिर धरहरा आकारका अग्ला कलात्मक मिनारहरू हुन्छन्। मिनारको टुप्पो प्याज आकारको हुन्छ। हरेक मिनारको टुप्पामा चाँद र चम्किलो तारा सजाइएको हुन्छ। मस्जिदको भित्र नमाज पढ्ने विशाल प्रार्थना स्थल हुन्छ। त्यहाँ बसेर भक्तजनहरू नमाज पढ्छन्। प्रवेशद्वार, मिनार आदिले मस्जिदलाई कलात्मक स्वरूप प्रदान गरेका हुन्छन्। काठमाडौँको घण्टाघर नजिकैको कश्मीरे जामे मस्जिद नेपालमा धेरै प्रसिद्ध छ। गिर्जाघर इसाई देवालय हो। यसको प्रवेशद्वार अर्धगोलाकार या चुच्चो त्रिभुजाकारको हुन्छ। भित्रपट्टि एउटा मण्डप तथा ठुलो बैठक हुन्छ। यहाँ बसेर भक्तजनहरू प्रार्थना गर्छन्। मण्डपको भित्तामा यीशु ख्रीष्टको आकर्षक प्रतिमा राखिएको हुन्छ। यसको छानो अर्ध ढुङ्ग्रो आकारका सामग्रीले बनाइएकाले रमणीय देखिन्छ। बाहिर छानाको बीचमा चारपाटे या सोली आकारको शिखर टावर हुन्छ। शिखरको टुप्पामा क्रस राखिएको हुन्छ। यी अवयवको सुन्दर संयोजनले गिर्जाघर कलात्मक देखिन्छ। पोखराको रामघाटको गिर्जाघर साधारण भएर पनि सुन्दर छ। नेपालमा धार्मिक वास्तुकलाको विशिष्ट स्थान छ। प्राचीन नेपाललाई मानिसभन्दा बढी मूर्ति र घरभन्दा बढी मन्दिर भएको देश भनिन्थ्यो। अहिले धेरै मन्दिरहरू र मन्दिर क्षेत्रका पाटी पौवाहरू भत्के बिग्रेका अवस्थामा देखिन्छन्। त्यसैले तिनको संरक्षण र सम्वर्धन गर्नु हाम्रो दायित्व हो। यसरी यस पाठमा हामीले नेपालका धार्मिक वास्तुकला अन्तर्गत के त हिन्दू धर्म अन्तर्गतका मन्दिर अनि बुद्ध धर्म अन्तर्गतका चैत्य गुम्बाको बारेमा अध्ययन गऱ्यौँ। त्यसै गरी अनि के त इस्लाम धर्म अन्तर्गत हामीले मस्जिदहरू कसरी कस्तो वास्तुकला अपनाएर बनाइएका हुन्छ भन्ने कुरा पनि पढ्यौँ। त्यसै गरी अर्को इसाई धर्म अन्तर्गतका चर्चहरू अथवा गिर्जाघरहरू कसरी बनाइएका हुन्छन् भनेर समग्र नेपालभित्र मुख्य रूपमा मानिने धर्महरू हिन्दू, बौद्ध, इस्लाम र इसाई धर्मका बारेमा चर्चा गऱ्यौँ। अर्को कक्षामा यसका अभ्यासहरूको बारेमा म यहाँहरूलाई बताउने छु। अहिलेलाई भने तपाईँले यो पाठ सुनेपछि त्यो पाठको तल भएका शब्द अर्थहरू पनि एकचोटि राम्रोसँग अध्ययन गर्नुभयो भने अनि अभ्यासको पाठ पढ्ने बेला अथवा अभ्यासको बेलामा राम्रोसँग बुझिन्छ। विशेष गरी यो कक्षा अथवा यो च्यानल मार्फत तपाईँहरूको यो अडियो कक्षा भएको हुनाले तपाईँहरूले सुनेर आफ्नो सँगसँगै पाठ हेर्दै बुझ्ने कोसिस गर्नुहोला। र यस्तै अरू पनि कक्षाहरू अथवा तपाईँलाई अरू कक्षाहरूकोमा सुन्न चाहनुहुन्छ र सुनेर बुझ्न चाहनुहुन्छ भने यस नमोबुद्ध एजुकेसन च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजको कक्षा यहीँ सकिन्छ। हस्त नमस्कार।